कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार तरकारी र फलफूलको अधिकतम थोक मूल्य निर्धारण गरिएको हो। गोरबेडा ठुलो नेपाली 40, गोरबेडा ठुलो भारतीय 50, आलु रातो 35, आलु रातो भारतीय 40, प्याज सुकेको भारतीय 40, गाजर लोकल 40, बन्दा लोकल 15, बरकाउली स्थानीय 25, स्थानीय काउली ज्यापु 25, मुला रातो 45, मुला सेतो लोकल 20, मटरकोसा 90, घिउ सिमी लोकल 90, टाटे सिमी 90, तिते करेला 50, किरौला 60, हरियो फर्सी डल्लो 40, सकरखण्ड 70, इस्कुस 60, रायो साग 70, पालुङ्गो साग 80, चम्सुरको साग 100, प्याज हरियो 40, तरुल 100, च्याउ कन्ने 170, च्याउ डल्ले 350 तथा कुरिलो 600 निर्धारण गरिएको छ। समितिले स्याउ झोले 250, स्याउ फुजी 350, केरा दर्जन 160, कागती 280, अनार 350, अंगुर हरियो 200, अंगुर कालो 250, भारतीय सुन्तला 150, तरबुजा हरियो 70, मौसम 200 निर्धारण गरिएको छ। Radio Candid 92.7 MHz. Your voice, your power.